हामीहरू अब केही समयमा नन्दोत्सव गर्न गइरहेका छौँ। अब 10 मिनटमा नन्दोत्सव हुनेछ। राजा परीक्षितले हात मिलाएर सोध्नुभयो 10औं स्कन्धको प्रारम्भमा कचितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतम्। भगवान श्रीकृष्ण को चरित्र छिटो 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 गरेर सुखदेव मुनिले के सक्नु भएको थियो आत्तिर राजा परीक्षित भन्नुहुन्छ भवता सोम सूर्ययो। हजुरले चन्द्रवंश र सूर्यवंश सुनाउनु मलाई भन्नुभयो। क्रम पनि बिर्सनु भएछ। पहिला त सूर्यवंश सुनाएको नि भवता सोम सूर्ययो। हजुरले चन्द्रवंश सुनाउनु भयो सूर्यवंश सुनाउनु भयो। सो होइन नि परीक्षित पहिला सूर्यवंश सुनाएको अनि चन्द्रवंश सुनाएको। र जे होस् राजाका ठुला ठुला चरित्रहरू सुनाउनु भयो। तर मेरो भगवानको वैभव सुन्ने बेलामा चटपट गरेर छिटो छिटो सक्नुभयो। म त्यो कथा सुन्न चाहन्छु। हजुर जस्ता ज्ञानीका मुखारविन्दबाट प्राप्त भएका उत्तम श्लोक भगवानका चरित्रलाई आफ्नो आत्माको हनन चाहने व्यक्तिले मात्रै हो सुन्न नखोज्ने। आत्माको जीवन गर्न चाहनेले हजुरका मुखारविन्दबाट प्रभावित भएका ती भगवानका कथालाई सुन्दछन्। परीक्षित के हो तिमीलाई यो कथामा यस्तो रस किन छ? भगवान नै रक्षक हुनुहुन्छ भन्ने मलाई विश्वास छ। कसरी थाहा पायो? पितामहमे समरी मरञ्जय देवव्रताद्या तीर्थैस्तिमिन्दिरै। मेरा हजुरबाहरूलाई समर भूमिमा युद्ध भूमिमा कस्ता कस्ता थिए? अमरञ्जयी चिरञ्जीवीहरू थिए, नमर्ने खालका अश्वत्थामा कृपाचार्य यस्ता कहिल्यै नमर्नेहरूले साथ दिएका थिए। युद्धमा युद्ध गर्न गएको सहायता गर्नेको कहिल्यै नमर्नेहरू। देवव्रत जसलाई आफूले इच्छा गरेपछि मर्ने इच्छा मृत्युको वर पाएन होइन। यस्ता विशाल विशाल कौरव सैन्य सेनाबाट हजुरले मेरा हजुरबाहरूलाई भगवानले मेरो हजुरबाहरूलाई के गर्नुभयो? कृत्वा तरन् वत्सपदं स्मयप्लवा। बाछाको पाइलाले खाल्टो भएको ठाउँमा जमेको पानीलाई बच्चाले के गर्छ? नागिदिन्छ कुटु कुटु कुटु। आमा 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 मैले पोखरी नागी हेर्न आउँ त म बोलाउँछु। केमा पोखरी नाग हेर्न आएको त्यही बाछाको खुरले जम्मा भएको सानो पानी नागिरहेको छ। उता फुत्छ उता फुत्छ। कृत्वा तरन् वत्सपदं स्मयप्लवा। त्यसै गरी मेरा हजुरबाहरूले पनि कौरव सैन्य सागरलाई त्यसै गरी फुतु फुतु समाप्त पारिदिनु भयो, नाग्नुभयो, पार पाउनुभयो त्यहाँबाट। त्यति मात्र होइन द्रौण्यस्त्र विप्लुष्टमिदं मदङ्गम्। हे सुखदेव मुनि यो त मेरा हजुरबाहरूको कुरा हो। मलाई के कृपा गर्नुभएको छ थाहा छ? द्रोणाचार्यका पुत्र सुत्थामाले मलाई मार्नको लागि पाण्डवको वंशनाश गर्नको लागि मेरो पेटमा म पेटमै रहेको बेलामा मलाई ब्रह्मास्त्र प्रहार गरेर मार्न खोजेका थिए। त्यति बेला मेरी आमा उत्तराले भगवानको शरणागति गर्नुभयो र भगवान आएर मेरो आमाको गर्भभित्र प्रवेश गरेर मलाई गर्भमै भगवानले रक्षा गरे। गर्भमा रक्षा गर्ने भगवानलाई गर्भमा रक्षा गर्ने भगवानको त्यो चरित्रलाई म सुन्न चाहन्छु। रोहिणीका पुत्र बलराम भनिन्छ, देवीका पुत्र पनि भनिन्छ। देहान्तर नभइकन कसरी एउटै व्यक्तिको दुई आमासँग सम्बन्ध भएको बताउनुहोस्। भगवान मुकुन्दले किन मामाको वध गर्नुभयो?
भगवानले कति वर्ष कहाँ कहाँ के लीला गर्नुभयो विशाल विस्तार पूर्वक बताउनुहोस्। नैसाति दुस्सह क्षुण्मा त्यक्तोदमपि बाधते पिबन्तं त्वं मुखाम्भोज च्युतं हरिकथामृतम्। हे परीक्षित, आज त 4 दिन भइसक्यो। भोक लाग्यो होला, प्यास लाग्यो होला, केही पानी पिउ, आराम गराउन, एकछिन सुत गराउन। होइन, हजुरका मुखारविन्दबाट प्राप्त भएका भगवानका चरित्रद्वारा भोक प्यास सब हराए, आनन्दै आनन्द, आनन्दै आनन्द। सुन्ने बित्तिकै परीक्षित योग्य छन् भनेर साधुहरूले चरित्र सुनाउनुहुन्छ। कंसको भारले पीडित भएकी पृथ्वी देवताहरूको शरणमा गए। देवताहरूले ब्रह्माजीको शरणमा लानुभयो। ब्रह्माजीले क्षीर सागरमा पुर्याउनु भयो। गएर भगवानलाई पुरुष शक्तिद्वारा दिव्य स्तुति गर्नुभयो। हामी पुरुष जाति ब्राह्मण सबैले पुरुष शक्त कण्ठ गर्नुपर्छ, अरू केही सकेन भने। किन? वेदेषु पौरुषं सुप्तं धर्मशास्त्रेषु मानवम् भारते भगवद्गीता पुराणेषु च वैष्णवम्। चारै वेदमा सबभन्दा ठुलो वैभवले युक्त भएको सुक्त पुरुष सुक्त। त्यसैले पुरुष सुक्तद्वारा भगवानको आराधना, जसद्वारा भगवान प्रसन्न भएर दर्शन दिनुभयो ब्रह्माजीको मनमा। र भन्नुहुन्छ, ब्रह्माजी सबलाई मेरो समाचार सुनाइदिनु। सूचना सूचना सूचना। के सूचना प्रभु? वसुदेव गृहे साक्षात् भगवान पुरुषः परम। परम पुरुष भगवान वसुदेवका घरमा जन्म लिनुहुनेछ। घरमा भगवान वसुदेव घरमा जन्मेको हो त होइन? कहाँ जन्मेको? कंसको कारागारमा। अनि वसुदेवको घरमा कसरी त? न गृहं गृहमित्याहु गृहिणीं गृहमुच्यते। घरलाई घर भनिन्न, गृहिणीलाई घर भनिन्छ, पत्नीलाई घर भनिन्छ। वसुदेवकी पत्नीबाट भगवानले अवतार लिनुहुन्छ। भगवानको लीलालाई सहायता गर्नको लागि तपाईहरू पनि ब्रजमा जन्म लिएर जानुहोस्। मथुराका राजा हुनुहुन्छ सूरसेन। धर्मपूर्वक शासन गरिरहनु भएको छ। उग्रसेनका पुत्र हुनुहुन्छ कंसजी, कंस महाराज। कंसले विचार गरे, महाराज हाम्रा पिता कहिले मर्दैनन्, म कहिले मर्छु क्या राजा नभइकन। बा मर्ला न राजा आउँदा भनेको बा मर्दैन। हात्ती अब के गर्ने? विचार गरे बालाई जेल हालिदिन्छ, मै राजा बन्छु। आफ्नो पितालाई जेल हालिदियो महाराज उग्रसेनलाई। जेल हालिदिएर आफू राजा भयो। सबले भने, हेर हेर दुष्ट, आफ्नो पितालाई जेल हालेर राजा भयो। हिंसा नै गर्ने जसको प्रवृत्ति छ त्यसको नाम हो कंस। अब कंसले विचार गरेर एउटा राम्रो काम गर्नु पर्यो। देवकीको विवाह वसुदेवजीसँग निश्चय गर्यो। धुमधामसँग विवाहलाई सम्पन्न गराएर आफै पुर्याउन भनेर सारथी भएर जाँदै थियो। बाटोमा आकाशवाणी भयो, अस्यास्त्वाम् अष्टमो गर्भो हन्तायां वासे बुध। त्यो अद्भुत कंस त जसलाई पुर्याउन जाँदै थिएछ नि यस्तो सम्मानका साथ, यिनकै 8औं गर्भले तेरो वध गर्दछ। आत्तियो, तत्काल खड्ग पानी दियो हातमा, मार्न भनेर तयार हो। महाराज ठुल्ठो समातेर वध गर्न तयार हो बहिनीलाई, देवकीलाई। पाति रक्षति इति पति, पत्नीको रक्षा गर्नेलाई पति भनिन्छ। गएर वसुदेवजीले हात जोडेर भन्नुभयो, हे भोज पति, हे कंस महाराज, आफ्नै बहिनीलाई आज विवाहको दिनमा कसरी मार्न सक्नु? हजुरलाई मर्नदेखि डर लागेको? मृत्योर्जन्मवतां वीर देहेन सहजायते। जति बेला जन्म लियो त्यही बेला मृत्युलाई साथमा लिएर आएको छ।
त्यो मृत्युदेखि पर भाग्ने होइन, त्यो मृत्युलाई सफल बनाउने, अतिथिको रूपमा स्वीकार गर्ने हुन् मृत्युलाई, त्यो पनि मन परेको। कृतकृत्याः प्रतीक्षन्ते मृत्युं प्रियमिवातिथिम्, मृत्युं प्रियमिवातिथिम्। नआत्तिनुहोस्, अहिले भए पनि 100 वर्षपछि भए पनि मर्नै पर्छ, मृत्यु निश्चय छ। यस्तो राम्रो शरीर छोडेर जानुपर्छ। त्यसैले नमान्नुहोस्, यिनका पुत्रहरूको अरूलाई भयो, म सबै पुत्रहरूलाई समर्पण गर्छु। पहिलो पुत्र जन्मे कीर्तिमान ल्याएर समर्पण गर्नुभयो। कंसले भने यो बाटो मलाई भय छैन, 8औं दिएको हुन्छ, फर्काइदियो। नारदजी पुग्नुभयो कमलको पुष्प लिएर। मैले सुनेको तिमीलाई मार्ने प्लानिङ भइरहेको छ स्वर्गमा, म गएपछि चुपचाप भए दैत्यहरू देवको घरबाट मार्ने भन्ने सुनि कुन चाहिँले मार्ने भन्ने चाहिँ म अलिक कन्फ्युजन भएँ। विचार गरेर है जानुभयो महाराज कंसले, विचार गरेर बिर्सिनु हुँदैन। सङ्ख्यानां अङ्कानां वामतो गति, कताले भन्छन् थाहा छैन, यताले भन्छ कि उताले भन्छ, कुन आठौँ हुने हो के हो बरु डिस्कसनभन्दा बध गरौँ भनेर प्रत्येक सन्तानलाई बध गर्दै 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 गयो। वसुदेवकीलाई कारागारमा बन्द गरिदियो। गर्भशुद्धिका लागि साक्षात् शेषजी आएर देवकीको गर्भमा प्रवेश गर्नुभयो। मायादेवीले देवकीको गर्भबाट शेषजीलाई कर्षण गरेर गोकुलमा बसेकी रोहिणी गोबर मलाएर राख्नुभयो। कर्षण गरेर त्यही भएर अहिले यसैको उसमा सर्गेट मदर भन्ने एउटा चलेको छ। अहिले यसको हाइब्रिड दिने हाम्रै पुरानो त्यस्तो गरेर मिल्छ भन्ने। अहिले नेपालमा भन्दा विदेशमा यो सर्गेट मदरको धेरै कन्सेप्ट बढिरहेको छ। आफूले गर्व नबोक्ने, गर्भाधान गर्ने, गर्भाधान गरेपछि त्यो रिक्वेस्टलाई लिएर जाने र कसैलाई पैसा दिएर उसलाई मेरो गर्व बोक्दियो भन्ने, गर्भलाई निकालेर उसको गर्भमा आधान गरेर उसलाई राखिदिने हाल्ने, उसले बोक्से उसलाई खुवाउने पियाउने सब गर्ने, आफूसँगै राख्ने। 10 मास भएपछि उसले बच्चा जन्माउँछ। जन्माएपछि के गर्ने, उसलाई पैसा दिने, उसको भरण पोषण कति गर्ने, अनि त्यो बच्चालाई दुधमान गराउने भने सब उसैले गर्छ, पैसा दिने। दुध खान छोडेपछि उसलाई बिदा गरिदिने, आफ्नो छोरो आफूले पालेर हुर्काएको गरेर आफूसँग। विदेशमा कसैले पनि आफूले जन्माउँदैन। अनि धेरै स्त्रीहरू यस्ता छन् कि त्यो सर्गेटलाई बोकेर आफ्नो जीवनयापन पनि गरिरहेको छ, त्यसबाट पैसा लिएर जन्मिन्छ सर्गेट मदर। त्यसै प्रकारले यही कन्सेप्टमा आधारित भएर टेस्ट ट्युब बेबी पनि आएको हो। यसमा गर्भाधान हुन्छ, त्यहाँ लिएर गएर ट्युबमा लगेर विस्थापित गरिन्छ, अनि त्यो ट्युबमा राखिसकेपछि अनुकूल वातावरण दिएर योग्य भएपछि ट्युब फुटाएर जन्माइन्छ। नेपालमा पनि सर्वप्रथम ओम हस्पिटलले, चाबेलको तलपट्टि गोपीकृष्ण गाडी रहेको ओम हस्पिटलले सर्वप्रथम टेस्ट ट्युब बेबीलाई जन्मायो। त्यो टेस्ट ट्युब बेबीको नाम हो ओम बहादुर। नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम ओम बहादुर। ओम हस्पिटलले जन्माएको हुनाले ओम बहादुर भएको। यसरी शास्त्रहरू हाइपोथेसिस दिनमा हाम्रै पुराणको दृष्टि जति छ ती सब विषयलाई हाइपोथेसिसको रूपमा लिएर अहिले पनि विश्व ब्रह्माण्डमा धेरै धेरै रिसर्चहरू भइरहेका छन्, चलिरहेका छन्। त्यही भएर शास्त्र झुटो छैन, अनुभव देखिन्छ। भनेका कुरा यदि झुटा थिए भनेदेखि यसको प्रयोगमा सत्यता देखिँदैन थियो। तर यदि यहाँ भएको विषय सत्य रूपमा प्रतीत भइरहेको छ भने यो शास्त्र झुटो कसरी भन्नु? कर्षण गरेर खुदालाई राखियो।
यता शेषजीको सम्बन्ध भएको हुनाले गर्भ शुद्ध भयो। शेषजीको सम्बन्ध हुनुभएको हुनाले देवकीले भगवानलाई प्राप्त गर्नुभयो। किन यो गर्भमा के दोष थियो? जन्मने बित्तिकै मर्ने दोष थियो। जन्मने बित्तिकै के गर्ने दोष थियो? मर्ने दोष थियो। देवकी गर्भमा जो आउँछ त्यो के गर्थ्यो? जन्मिने बित्तिकै मर्थ्यो। यो गर्भ दोष थियो। हामीलाई पनि के दोष लागेको छ? जन्मिने बित्तिकै मर्ने, जन्मिने बित्तिकै मर्ने, जन्मिने बित्तिकै मर्यो, जन्मियो मर्यो, जन्मियो मर्यो, जन्मियो मर्यो, जन्मियो मर्यो, जन्मियो मर्यो, जन्मियो मर्यो भन्ने रोग लागेकाहरूलाई के को सम्बन्ध चाहिने रहेछ? शेषको सम्बन्ध। जन्मिने मर्ने, जन्मिने मर्ने, जन्मिने मर्नेहरूलाई शेषको सम्बन्ध बिना मोक्ष हुँदैन। त्यही भएर कम शेषात् भगवत आश्रय मोक्ष हो। त्यसैले मोक्ष चाहनेहरूले शेषलाई छोडेर कसको भजन गर्छन् र? जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने। जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने। जसले फेरदा जोडले श्वास सारा जगयो भस्म हुने। जसले हेरदा सारा जगयो, जसले हेरदा श्री हरि परमानंद हुने। श्री हरि परमानंद ऐसा प्यारा गुरु का पाओ, ऐसा प्यारा गुरु का पाओ। भजदा आत्मा शुद्ध हुने, भजदा आत्मा शुद्ध हुने। जय रामानुज, जय रामानुज, जय रामानुज शेष गुरु। रामानुजयति नाथ गुरु, रामानुज फणिनाथ गुरु। यो शेषको सम्बन्ध, शेषको सम्बन्धले भगवानलाई पनि बचायो। भगवान पनि त्यही भएर शेषको सम्बन्धलाई, ओहो यस्तो शेषसँग मेरो सम्बन्ध जोडिएको छ भनेर भगवानलाई पनि ठुलो गौरव छ, ठुलो अभिमान छ। शेष मेरा हुन् भनेर। त्यस्ता शेषजीको सम्बन्ध भएको हुनाले देवकीको गर्भमा जन्मने बित्तिकै मर्ने जो दोष थियो, त्यो दोष शेष सम्बन्धले हट्यो। गर्भ शुद्ध भयो। त्यो शुद्ध भएको गर्भमा अब भगवान आउँदै हुनुहुन्छ। भगवान अपि विश्वात्मा भक्तानां अभयंकर। सारा भक्तलाई अभय देने वाला भगवान आज आनक दुन्दुभी वसुदेव जी को मन में आउनुभयो। वसुदेव जी को मन द्वारा देवकी को गर्भ में प्रवेश गर्नुभयो। सारा जगतलाई धारणा करने वाला भगवान आज देवकी का गर्भ में निवास गर्नुभयो। सा देवकी सर्व जगन निवास, निवास भूता नितराम नरेजे। भोजेन्द्र गेग्नि शिखे वरुद्धा, सरस्वती ज्ञान खले यथा सती। यसो हेर्यो महाराज, खबर पुर्याए कंसलाई, महाराज महाराज महाराज
जेल त झलमल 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 दिव्य प्रकाशमान भएको छ। जेल गनाउने जेल थियो भाषमा आइरहेको छ। महाराज महाराज महाराजहरूको काल आएको छ। योभन्दा अगाडिका बच्चा गर्भमा आउँदा देवकी खुसी थिएनन्। न्याउरो मुख लाएर बसेकी हुन्थिन्। के गर्नु कंसले मारिदिन्छ भन्ने शोकले ग्रस्त भएकी हुन्थिन्। आजकल त देवकी पनि फुरुङ्ग छिन्, मक्ख छिन्। केही गडबडी लाग्छ मलाई। हो र बिग्रिँदैन, मार्नुपर्छ। तरबार लिएर गयो महाराज। आहै समी प्राण हरो हरि गुहा। मलाई मार्नेवाला त्यो हरि आइसके जस्तो बुझ्दछु। किमद्य तस्मिन् करणीयम्। यति बेला के गर्नुपर्छ मैले? आँसु छिट्टै गर्नुपर्छ। सोच्नु धेरै टाइम लानुहुन्न। छिट्टो निर्णय लिनुपर्छ। के गरौँ के गरौँ के गरौँ के गरौँ? मारौँ देवकीलाई? ओहो हुन्न हुन्न। स्त्री जातिलाई पार्नु हुँदैन। त्यहाँमाथि बहिनीलाई मार्नु हुँदैन। त्यहाँमाथि गुरुवती गर्भवतीलाई मार्नु हुँदैन। घरमा 3 जना व्यक्ति खुसी छन् भने त्यो घरको ऐश्वर्य बढ्छ। जुनसुकै घरमा पनि त्यो घरमा 3 जना व्यक्ति खुसी छन् भने घर कहाँ कसो वैभव बढेर। को पहिलो कुरा नन्दा आमाजु। नन्दा आमाजुलाई खुसी पारेर राख्न छ भने त्यो घरको ऐश्वर्य बढ्छ। नन्दा आमाजु आफ्नो माइतमा दुखी छन्, आनन्द छैन, छटपटी छ भने त्यहाँको राम्रो हुन सक्दैन। नन्दा आमाजुले आनन्द आनन्दसँग माइत जाँदाखेरि आहा फेरि नन्दा आमाजुले खुसी राख्नु। फेरि अहिलेका नन्दा आमाजु अलिक कडा पनि छन्। आफै मन नपरे भयो भने बाँकी हालेन, मन परे भयो भने अलि धेरै आएको छ। अर्को पत्नी श्रीमती। श्रीमतीलाई खुसी राखेको छ भने त्यो घरको पनि वैभव बढ्छ। अर्को गुरु आचार्य। यदि गुरुलाई पनि त्यो घरमा बस्दा आनन्द आउँछ, प्रसन्न हुनुहुन्छ भने त्यो घरको वैभव बढ्छ। 3 जनालाई त्यो घरमा 3 जनाको प्रसन्नता हुनुपर्छ। गुरु पनि त्यो घरलाई लिएर प्रसन्न भएको अवस्था हुनुपर्छ। श्रीमतीलाई पनि प्रसन्न राखेको हुनु पर्यो। र अर्को दिदीबहिनी नन्दा आमाजुलाई पनि प्रसन्न राखेको अवस्थामा त्यो घरको वैभव वृद्धि हुन्छ। यदि मैले आज देवकीलाई मारेँ भने मेरो त यश पनि जान्छ, आयु पनि जान्छ। म मरेपछि पनि मलाई अरूले सराप्ने छन्। देहे मृत्युे तम अनुजा सपन्ति। तर घोर अन्धकार नरकमा पुग्छु, हुँदैन, मार्न हुन्न भनेर फर्केर गएर किन? कोठामा गए मार्नुपर्छ भनेर मार्नुपर्छ भनेर आउँछ, नजिक आएपछि ओहो मार्न हुन्न भनेर जान्छ। कोठामा जाँदा भगवानको सन्निधि नभएको हुनाले बुद्धि विपरीत हुन्छ। जेलमा आउँदा घरभित्र भगवान हुनुभएको हुनाले बुद्धि सुबुद्धि हुन्छ, फर्केर जान्छ। आउने जाने गयो। नारदजी बोल्नु हो, नारदजी मेरो काल आए जस्तो छ, कस्तो हुन्छ भन्दैन। काल आयो बाबु, कालो कालो हुन्छ। मुरली बोकेको हुन्छ, मयूरको प्वाख लगाएको हुन्छ। 11 वर्ष छिटो हुन्छ, कालो कालो हुन्छ। राम राम 23 दिन जन्म आसीन संविशन्तिष्ठन् भुञ्जान पर्यटन्महि चिन्तयानो ऋषिकेशम् अपश्यत् तन्मयं जगत्। ऋषिकेशको चिन्तनले सारा जगतमा जाँदै कालो कालो दिन थाल्यो। कृष्ण मुरली लिएको त्यहाँ देख्छ, यसो गर्दा छैन, यसो गर्दा छैन। गएर सुत्यो ढोका हो कि यस्तो हुन्छ, आत्रे गरेर कहाँ हेर्दा छैन, आरामी हेर्दा छैन। होइन, आइसकेको छ त्यो। फेरि खोज्छ, आत्तिन्छ। यो संसारमा भगवान अवतार लिनुभन्दा अगाडि नै भगवानको भजन गर्ने, भगवानको ध्यान गर्ने कंस नै हो।
त्यसले जति ध्यानहरू कसैले गरेनन्, त्यही भएर भगवत ध्यान गरेको हुनाले त्यो कंसको राजधानी पवित्र भयो, कंसको दरबार पवित्र भयो। भगवानले के अपवित्र ठाउँमा अवतार लिनुहुन्थ्यो र? कंसले भगवान अवतार लिनुभन्दा अगाडि नै भगवानको स्वरूपको चिन्तन गरेर सारा जगतमा जहाँ हेऱ्यो त्यहीँ भगवानलाई नै देखेको हुनाले कंसको स्थान अवतार लिन योग्य भयो, पवित्र भयो। यस्मरेत् पुण्डरीकाक्षं सभायाभ्यन्तरशुचि। भगवानलाई चिन्तन गर्नेवाला व्यक्ति पवित्र हुन्छ। त्यस्तो पवित्र कंसको दरबारमा भगवानले अवतार लिनुभयो। गर्भस्थ भगवानलाई सारा देवताहरू आएर स्तुति गर्नुभयो र पश्चात भगवान भाद्र महिना कृष्ण पक्ष रोहिणी नक्षत्र अष्टमी तिथि मध्य 12 बजे 12 बजे किन आएको? 8 बार पार हुन्न, 8 बार पार हुन्न भनेपछि सबैले लगभग त्यसै 12 बजे आइदिन्छु म। के भन्नु त मध्यराति 12 बजे कोही हिँड्नुहुन्न, भूत आउँछ भन्छन् त म आइदिन्छु। अष्टमी के 8 हुँदैन भन्छन्, ल अष्टमीमै आउँछु म त। शुक्ल पक्षमा आउनुपर्छ, भगवान कृष्ण पक्ष त राम्रो मान्दैनन् है। हे कृष्णमा आउँछु ल, के हुन्छ? भगवानले अवतार लिएर सब कृष्ण पक्ष अष्टमी 8 12 यी सबलाई शुद्ध बनाइदिनको लागि, यी सबको मर्यादा बढाइदिनको लागि भगवानले जसले हेपिएर राखेका थिए, हेपिएका तिथि, हेपिएका दिन, हेपिएको समय, हेपिएको मध्यरात, ती सबलाई करुणा गर्नको लागि भगवानले त्यही समयमा च्यालेन्ज दिएर अवतार लिनुभयो। श्री कृष्णचन्द्र भगवानको भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनु स्वयं परमात्मा। श्री कृष्णचन्द्र भगवान को, बालकृष्ण भगवान को, वसुदेव जी महाराज को, देवकी मैया को। भाद्र महीना कृष्ण पक्ष अष्टमी को रातमा। धीरे धीरे आइए। भाद्र महीना कृष्ण पक्ष अष्टमी को रातमा जेलभित्र जन्मनु स्वयं परमात्मा। स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं सत्यव्रतं सत्यपरं सत्यं सत्यस्य योनिं निमित्तं सत्यं सत्यस्य सत्यं सत्यमेव सत्यात्मकं त्वां शरणं प्रपन्ना। तथोपपन्नानि सुखावहानि कामभद्राणि मोहफलानाम्। भाद्र महीना कृष्ण पक्ष अष्टमी को रातमा, भाद्र महीना कृष्ण पक्ष अष्टमी को
खुशी को खबर था, पुत्रलाभ को बधाई हो।
भयो जय कन्हैया लाल के हाथी दिए घोड़ा दिए और दिए पालकी हाथी दिए घोड़ा दिए और दिए पालकी हाथी दिए घोड़ा दिए और दिए पालकी नंद घरा नंद भयो जय कन्हैया लाल के नंद घरा जय कन्हैया लाल के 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 जय कन्हैया लाल की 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 जय कन्हैया लाल
सच्चिदानंदन भगवान को, बालकृष्ण भगवान को, नंदोत्सव महोत्सव को, कृष्णावतार को बधाई हो, बधाई हो, बधाई हो। बधाई हो, पैसा दान पेटी छैन हो, त्यही त्यही चढाइदिनु भएको नि ए ऊ बुवालाई बुवा यहाँ पैसा दिनुहुन्छ अरे उहाँले के